सबै साथीहरूलाई नमस्कार है। ओके, तपाईहरुलाई स्वागत छ आजको सेसनमा। आजको सेसन हाम्रो आइक्यू के रहन्छ है। ओके, ल आजको सेसन हामी सुरुवात गर्छौं। यस ओके, अब आजको सेसनमा हामीले हिजो हामीले कुराकानी गरेका थियौं। आज समरूपताको बारेमा कुराकानी गर्छौं है। आज हामी दुईवटा टपिक कुराकानी गर्न सक्यौं भने हाम्रो आज एनालोजीको टपिक रहनेछ। हाम्रो विशेष गरी हामी आज एनालोजीको कुराकानी गर्नेछौं हैन, समरूपता सम्बन्धी कुराकानी गर्नेछौं एउटा है। ओके, अब अर्को भ्यालु भने क्लासिफिकेसन कुराकानी गर्छौं। अब हामीसँग कति टाइम हुन्छ बिस्तारै पढ्दै जान्छौं। बिस्तारै पढ्दै जाँदाखेरि हैन। ओके, समरूपता हाम्रो 7:30 मा क्लास सुरु हुन्छ है। 7:30 मा क्लास सुरु हुन्छ। साथीले सोध्दै हुनुहुन्थ्यो कति बजे के बजे भन्ने। सधैँ यो चाहिँ यदि चाहिँ 7:30 मा 7 बजे अलि चाँडै हुन्छ। खाना खाने टाइम पनि तपाईलाई पुग्दैन। 7:30 भयो भने ठिकै छ है त। ओके, ल हिजोको बाँकी छ सर। हिजो कोडिङ एन्ड डिकोडिङ मैले सबै तपाईलाई सकेको छु। हिजो कोडिङ एन्ड डिकोडिङको सबैलाई सकेको छु। ट्रिक तपाईलाई चाहिँ प्र्याक्टिस गराउन चाहिँ बाँकी छ है। हामी ट्रिक पहिला ट्रिक कुराकानी गर्दै जान्छौँ। ल अब यतातिर जाउँ। समरूपताका पनि आज हामी केही ट्रिकहरूको बारेमा कुराकानी गर्छौँ। अब समरूपता भनेपछि के बुझ्नुस् भने समरूपता भनेको के हो भने एउटै किसिमको रूप भएको अथवा विभिन्न किसिमका शब्दहरू र तिनीहरूको रिलेसन बीचमा केही समरूपताहरू, जस्तै के हुन सक्छ भने प्राणी र त्यसको वासस्थान बीचमा समरूपता हुन सक्छ। जस्तै एन्ट हिलमा बस्छ हैन, बी केमा बस्छ, हाइटमा बस्छ, अथवा मानिस केमा बस्छ, घरमा बस्छ, घोडा केमा बस्छ, तबेलामा बस्छ। यसरी यसलाई इङ्ग्लिसमा पनि सोध्न सक्छ, नेपालीमा पनि सोध्न सक्छ। प्राय यसलाई इङ्ग्लिस नेपाली दुईटैमा सोध्ने गरेको छ हैन। र शिक्षक लाइसेन्सको लागि नेपालीमा सोध्ने गरेको छ। नेपालीमा पनि सोध्न सक्छ, इङ्ग्लिसमा पनि सोध्न सक्छ। इङ्ग्लिसमा पनि सोध्न सक्ने भयो। ओके, अब तपाईले यसमा चाहिँ के जान्नु पर्यो भने हामी नेपालीमै कुराकानी गर्छौं। धेरै जसो नेपालीमै सोध्छ। विभिन्न रूपहरू जान्नुपर्छ, विभिन्न यसका चाहिँ तरिकाहरू जान्नुपर्छ है त। ओके, म तपाईलाई आज एक्जाम्पलबाट जान्छु। तपाईलाई अर्को थोरै सम्बन्ध एक अथवा रुल 1 बाट रुल 1 मा के गर्छु भन्दाखेरि क्वेशन गराउँछु अनि क्वेशन कस्तो रहेछ भने तपाईले बुझ्नुहुन्छ है। जस्तो ल घोडा इस्टु तबेला है, माछा इस्टु वाट। एउटा म तपाईलाई यसो गरे है। ओके, तपाईले यसलाई प्र्याक्टिस गर्नुस् है। केसँग रिलेसन अहिले म एकछिनपछि रुल 1 को पछि कुराकानी गरिरहेछु। त्यस्तै गरी एउटा गरौँ न, इङ्ग्लिसमा गरौँ। लायन को डेन है। लायनको डेन हुन सक्छ भने स्पाइडरको वाट। ओके, यसका थुप्रै 50औं एक्जाम्पल दिन सकिन्छ। 50औं एक्जाम्पल दिन सकिन्छ। अब यसलाई हेरौँ। अब यसलाई सरसर्ती हेरौँ त। समरूपताको एनालोजीको मैले फर्स्ट एउटा रुल 1 हेरेँ। रुल 1 भने पनि हुन्छ, यसको तरिका 1 भने पनि, टाइप 1 भने पनि हो। यसमा के दियो भन्दाखेरि तपाईले जहिले पनि दुईटाको रिलेसन हेर्नुस्, घोडा र तबेलाको रिलेसन। अब यसलाई के गर्नुस् भने तपाईलाई सम्झनको लागि घोडा बस्ने तबेलामा हो नि, घोडा त तबेलामा बस्छ भनेको माछा केमा बस्छ। यसरी वाक्य बनाउनुस् के तपाईले आफैले वाक्य बनाउनुस्। एउटा चाहिँ वाक्य बनाउनुस्, तपाईले सजिलै मिलाउनुहुन्छ है। ओके, अब तपाईले के भन्नुस्, घोडा त तबेलामा बस्छ नि हैन, घोडा बस्ने तबेला हो भने माछा बस्ने के हो। ओके है, यसै जाऊ। साउन्ड आएको छैन? आएको छ। तपाईको साउन्ड आफै ठुलो बनाउन सक्नुहुन्छ है त। ल सर क्वेशन्स अरु नि गर्नु थियो। क्वेशन हामी धेरै गर्छौं, प्र्याक्टिस गर्दै जान्छौं। अहिले तपाई मैलेको ट्रिकको मात्रै जान्दै जानुस् है त। ओके,
ट्रिकको गर्दै जानुहोस्। हामी धेरै रिभिजन गर्छौँ अहिले आइक्यूको धेरै कुराहरू छ है, बल्ल सुरुवात गर्दैछु अनि मैले जे भन्दैछु तपाईँ त्यही पढ्दै जानुहोस्, यो ट्रिक जान्दै जानुहोस्, मैले भनेका कुरा जान्दै जानुहोस्। तपाईँलाई प्र्याक्टिस गराएर भयो सर इनाफ भयो भन्ने बनाउँछौँ क्या, नातिनुहोस् है। ओके, अब हेर्नुहोस्, अब यसलाई चाहिँ ल मिलाउनुहोस् त। धेरै साथीहरूले नि मिलाइसक्नु भएको छ। माछा पानी लेख्नु भएको छ हो, होइन माछा त पानीमा बस्छ, घोडा तबेलामा बस्छ, घोडा जमिनमा बस्छ भने जस्तै हो। माछा पानीमा बस्छ भन्दै घोडा बस्ने तबेला भने माछा बस्ने कुर हो, कुर कुर भन्ने जानु पर्यो है। अब तपाईँलाई एक्जाममा यही सोध्छ है। ओके, अब यहाँ चाहिँ आइको सोलुसन जाउँ। के दियो भन्दाखेरि अब यो रिलेसन घोडा र तबेला, घोडा बस्ने कहाँ तबेला भनेको अब के रिलेसन दियो भन्दा हेर्नुहोस् त है, प्राणी दियो, यो प्राणी दियो र यो वासस्थान दियो। प्राणी र वासस्थान बिचको रिलेसन दिएछ भनेको, प्राणी र वासस्थान बिचको रिलेसन दिएछ भनेको त घोडा बस्ने तबेला हो भने माछा बस्ने केमा हो, माछा केमा बस्छ, माछा। अब घोडा जमिनमा बस्छ भन्नु होला, घोडा बस्ने तबेला हुन्छ नि, माछा बस्ने अब गुड के भन्छ होइन, कुर, कुरमा बस्छ, कुरा भन्छ है। यो शब्द जान्नुपर्छ। ओके, त्यस्तै हेर्नुहोस् लाइन र डेन पनि यो त, यो पनि वासस्थान नै हो भने स्पाइडर, स्पाइडरको के हुन्छ होला, स्पाइडरको वेब हुन्छ, जालो। माकुरा केमा बस्छ, जालोमा बस्छ। अब हामीलाई यसरी समरूपता दिन सक्दो रहेछ बास र वासस्थान। बास र तपाईँलाई मैले अहिले टाइप 1 को कुराकानी गरेँ, तपाईँलाई योसँग सम्बन्धमा सोध्न सक्ने सबै मैले बनाएको छु त्यो पिडिएफमा। तपाईँलाई पढ्ने कुरा त अहिले तपाईँलाई एकछिनमा कुराकानी गरिरहेको छु, तपाईँलाई जान्ने कुरा मात्रै गर्नुहोस्, अहिले ट्रिक मात्रै जानुहोस्। तपाईँ घोडा बस्ने तबेला, अब तपाईँलाई मैले एन्डको दिन, लाइनको, मेनको होइन हुनसक्छ, अब होइन काउको हुनसक्छ, किङको हुनसक्छ, एलिफेन्टको हुन्छ, डङ्कीको हुनसक्छ। यस्ता थुप्रै चाहिँ हामी के हुन्छ वासस्थानको बारेमा तपाईँलाई पठाइरहेको छौँ, त्यसलाई अहिले टेन्सन नलिनु। अहिले तपाईँले के जान्नुहोस् भने ट्रिक मात्रै जानुहोस्। यस्तो सोध्दो, यस्तो क्वेसन पनि सोध्दो रहेछ है, हामीले यहाँ पनि पढ्नु पर्दो रहेछ। ओके, फर्स्ट हेरौँ, अरू एक्जाम्पलमा त पछि थाहा पाइहाल्नुहुन्छ। रुल 2 अथवा टाइप 2 जे भने रुल 2 अथवा टाइप है, जे पनि जे भने पनि केही फरक परेन है। अब एक्जाम्पलबाटै हेरौँ होइन, रेस्लिङ भनेको एउटा खेल हो होइन, रेस्लिङ एरेना, रेस्लिङ एरेना हो भने होइन, गल्फ अप्सन तपाईँलाई दिन सक्छ होइन, अप्सन तपाईँलाई विभिन्न दिन सक्छ। डायमन्ड, ग्राउन्ड होइन, ड्राइभर अनि कोर्स, ट्र्याक होइन, ट्र्याक इङ्ग्लिसमा लेख्दा पनि हुन्छ है। यस्तो दियो, एउटा अर्को पनि रिलेसन हेरौँ यस्तै खालको होइन। ओके, बेसबल डायमन्ड, बेसबल डायमन्ड। त्यस्तै एउटा भनौँ न फुटबल, ओके। यसको पनि अप्सन, अब अप्सन चाहिँ तपाईँ आफै अहिले अब अप्सन नखोज्नु होला है अप्सन। ओके, फुटबल खेल्ने केमा होइन, ओके यस्तो अप्सन बनाउनुहोस्। अब यो सल्भ गरौँ, यो पनि दुईवटा टाइप, दुईवटा हेर्दै जाउँ न। अहिले एउटाको दुईवटा हेर्दै जाउँ, भरि पछि प्र्याक्टिस त गर्दै जान्छु। समरूपता कोर्स भन्नुभयो, ओके एन्सर दिँदै हुनुहुन्छ, एन्सर दिनुहोस् है। सर म भर्खरै आएँ, जोइन भएको, यस ओके।
क्वेसन यो नयाँ क्वेसन है रुल 2 गल्फ कोर्ट यसको कोर्ट भन्नुभयो ओके फुटबल ग्राउन्ड भन्नुभयो यस मैले केही नै बुझिन भन्नुभयो ओके अब बुझ्नलाई अब एकछिन यसमा समरूपतामा के हुन्छ भन्दाखेरि अब हेर्नुस् अब तपाईले आई नम्बरको सोलुसन गर्दाखेरि रेस्लिङको एरेना हो यहाँनेर हामीले के गर्ने हो समरूपता पत्ता लगाउने हो एरेना के हो रेस्लिङको एरेना भने के हो रेस्लिङ खेल्ने ठाउँलाई एरेना भनिन्छ यो खेल्ने ठाउँलाई यो एरेना भनिन्छ रेस्लिङ भनेको खेल हो एरेना भनेको खेल मैदान हो कस्तो खालको रिलेसन दिएछ भन्दा खेल र खेल मैदान बीचको रिलेसन दिएछ खेल एन्ड खेल मैदानको बीचमा रिलेसन दिएछ अब यसले क्वेसन के भन्यो भने अब हामीले वाक्य बनाउनु भनेको थियो नि वाक्य बनाउनु छ कसरी वाक्य बनाउनु छ रेस्लिङ खेल्ने ठाउँलाई एरेना भनिन्छ भने गल्फ खेल्ने ठाउँलाई के भनिन्छ भन्यो ल है रेस्लिङ खेल्ने ठाउँलाई एरेना भनिन्छ भने गल्फ खेल्ने ठाउँलाई के भनिन्छ यसरी क्वेसन छ अब यसलाई लेख्नु न अब गल्फ खेल्ने ठाउँलाई के भन्छ डायमन्ड भन्छ कि ग्राउन्ड भन्छ कि कोर्स भन्छ कि ट्र्याक भन्छ ट्र्याक भनेको एथलेटिक्स खेल्ने ठाउँ होला हैन अब यहाँ बेसबल खेल्ने ठाउँलाई डायमन्ड भन्दो रहेछ ग्राउन्ड अथवा फिल्ड भन्छ अझै फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड पनि भन्छ फिल्ड पनि भन्ने गर्छ कतै ग्राउन्ड नदिएर फिल्ड पनि भन्न सक्छ ओके अब तपाईले जान्नुभयो गल्फ खेल्ने ठाउँलाई कोर्स भनिन्छ है ओके अब यहाँ गल्फ भन्ने खेल हो यो खेल हो गल्फ खेल्ने यो खेल्ने खेल मैदान चाहिँ यो डायमन्डको बेसबल खेल्नेलाई बेसबल खेल्ने ठाउँलाई डायमन्ड भन्छ ग्राउन्ड अर फिल्ड भनेको फुटबलको भइहाल्यो ट्र्याक भनेको एथलेटिक्सको भयो गल्फको कोर्स हुन्छ ओके गल्फको कोर्स हुन्छ एक नम्बरको सल्युसन सक्यो कोर्स भनेको खेल मैदान हो ओके हामीले जान्नु पर्दो रहेछ है खेल मैदान अब विभिन्न खेल मैदानहरू जान्नु पर्दो रहेछ अब फुटबललाई तपाईले कहिलेकाहीँ ग्राउन्ड पनि दिन सक्छ है साथी हो कहिलेकाहीँ ग्राउन्ड दिएन भने के दिन सक्छ फिल्ड भनेर दिन सक्छ एफआइएलडी फिल्ड भनेर एकचोटि ग्राउन्ड दिएर फिल्ड अप्सन लगाउने खालको दियो के गर्नुहुन्छ अब लगाउनु पर्यो ओके फुटबलको ग्राउन्ड धेरै जसो ग्राउन्ड दिन्छ है फुटबलको ग्राउन्ड दिन्छ ओके विभिन्न खेल्ने अब जस्तै रेस्लिङलाई एरेना भनौँ होइन ओके गल्फ खेल्नेलाई कोर्स भन्यो बेसबल खेल्नेलाई डायमन्ड भन्यो जुडो कराते खेल्ने म्याटमा खेल्छ टेक्वान्डो होइन म्याट भन्छ होइन ती खेल्नेलाई स्विमिङ केमा हुन्छ पुलमा हुन्छ स्विमिङ पुल भन्छौँ होइन आइस हकी रिङमा खेल्छ साइक्लिङ गर्नेलाई भेलोड्रोम भन्ने गरिन्छ टेबल टेनिस बोर्डमा खेल्छौँ होइन टेनिस ब्याडमिन्टन अनि जस्तै गरी ह्यान्डबल भलिबल होइन यस्ता कुरा कोर्टमा खेल्छौँ भलिबलको कोर्ट भन्छौँ नि भलिबलको कोर्ट बनाउनु पर्यो हामी सामान्य भाषामा फुटबल फिल्ड अथवा ग्राउन्डमा खेल्छौँ होइन क्रिकेट खेल्दा पिच भन्छ पिच हाम्रो बाटो पिच भए जस्तै पिच भन्छ क्रिकेटको पिच स्केटिङ बक्सिङ रिङमा खेल्छ होइन रिङहरूमा खेल्छ एथलेटिक्स मैले ट्र्याकमा खेल्ने कुरा गरेका थिएँ एक्सर्साइजहरू जिम्ना होइन विभिन्न हुनसक्छ यस्ता खेलहरू अब मैले तपाईँहरूलाई बताएँ तपाईँलाई पछि तपाईँले सबै डिटेलमा पठाइदिनु तपाईँलाई अहिले तरिका मात्रै सिकाउँदैछु यस्तो खालको क्वेसन हुन्छ अब दोस्रो नम्बरको सल्युसन गर्नुहोस् न त अब यति धेरै भनिसकेपछि बेसबल खेल्ने ठाउँलाई डायमन्ड भन्छ है फुटबल खेल्ने ठाउँलाई के भन्छ बेसबल भनेको खेल्ने ठाउँ भनेको होइन डायमन्ड अब बेसबल भनेको खेल हो होइन अब त्यो खेल्ने ठाउँ हो खेल मैदान हो ओके बेसबलको डायमन्ड हो भने फुटबलको के हो भनेको थियौँ हामीले फुटबल फिल्ड ग्राउन्ड यो रुल 2 को बारेमा कुराकानी है यस्तो पुरै मैले भनेको कुरा जान्दै जान्नुहुन्छ त्यसपछि ठ्याक्क प्र्याक्टिस गर्दाखेरि यो कन्ठमा आउनुपर्दो रहेछ भनेर अहिले हामी कुराकानी गर्छौँ मैले इङ्ग्लिस नेपाली दुईटै कुराकानी गरिरहेको छु है ओके इङ्ग्लिस नेपाली दुईटै कुराकानी गरिरहेको छु ओके अब अर्को जाउँ रुल 3 रुल 3
अब आजको क्लास कुन सब्जेक्टको आजको एनालोजी हजुर एनालोजी ओके टपिक नजाने यसको यो भित्र यस्तो सोध्दो रहेछ भने जानुहोस् टपिक त के को भन्ने जान्ने एनालोजी क्लासिफिकेसन भन्ने जान्नु परेन ओके रुल 3 मा एउटा हेरौँ है त आई 1 नम्बर किताब हैन च्याप्टर किताब च्याप्टर घडी वाट अंक समय सुई अंक समय सुई है ओके अब यसलाई माथिका सबै है आएको हेरौँ हेर्नु है त काट होइन wheel house door window roof प्रत्येकमा दुई दुईटा प्र्याक्टिस गर्दै गएको छौँ अनि यसको के हो भन्ने कुरा हामी जनरलाइजेसन गर्छौँ कुन भन्नु भएको छ कुन हो भनेको ल यसो मिलाउनुस् म तपाईलाई क्वेशन सोध्दैछु है मिलाउनुस् त अनि जनरलाइजेसन गर्नुस् के हो खास यो के दिएको हो हैन कसरी यसरी आयो तलको सी भन्नुभयो ल अब हेर्नुस् तपाईले अब यो चाहिँ के भने हो यस्तो झुकाउन दिन्छ अब तपाईले यस्ता कुरामा के जान्ने हो भन्दाखेरि अब किताबको च्याप्टर हुन्छ किताबभित्र पेज पनि हुन्छ हैन किताबभित्र पेज पनि हुन्छ हैन अब यहाँ किताबको च्याप्टर भनेको पेज भित्रका अलि ठुला ठुला कुराहरु भयो नि पेज भित्रका अब हेर्नुस् है किताब भनेको होल हो च्याप्टर भनेको पार्ट त्यसको अंग हो है होल र पार्टको रिलेसन दिएको छ अब तपाईले यहाँ हो यसमा छुटाउनु किताबको यहाँ पेज दिएको छैन किताबको पाना दिएको छैन किताबको च्याप्टर दिएको छ च्याप्टर खण्ड भन्ने चाहिँ दियो है ओके किताबको च्याप्टर यो एनालोजी भने आइक्यू पढाइरहेको छु अहिले आएर सोध्नुहुन्छ साथीहरु पहिला सुत्दै नै जोइन हुन्छ है ओके किताबको च्याप्टर किताबभित्र च्याप्टर हुन्छ घडीभित्र अंक पनि हुन्छ सुई पनि हुन्छ अंक हुन्छ भन्ने त हामीले लजिक दिनु हुँदैन घडीभित्र सुई हुन्छ घडीले समय देखाउँछ घडीभित्र समय हुन्छ र घडीले समय देखाउँछ वाक्य प्रयोग गर्नु छ नि किताब च्याप्टरबाट बन्छ अथवा किताबभित्र च्याप्टर हुन्छ भने घडीभित्र सुई हुन्छ अब सुई नभएको घडी पनि हुन्छ तर घडी अब हामीले चाहिँ हाम्रो मनस्थिति के छ भने घडी डिजिटल होइन घडीभित्र सुई लगाउनु पर्छ मैले यो कुरा धेरै भने अब मैले आफ्नो लजिक दिएर घडी त अब डिजिटल आएको छ आजकल कस्तो घडी आछ सुई नै हुँदैन भन्छु मैले पनि भन्दाखेरि तपाईले त्यो लजिक लाउनु पर्छ तर आइक्यूमा त्यो लजिक लाउनु पाउनुहुन्न घडीभित्र सुई हुन्छ है घडीभित्र सुई हुन्छ लजिक तपाईको मेरो लजिक पनि भएन तपाईले भने जस्तै मेरो लजिक हुन्छ तर मिलेन यहाँ तपाईले घडीभित्र सुई नै लगाउनु पर्छ है ओके अब होल एन्ड पार्टको बारेमा कुराकानी गर्न अब अहिले डिजिटल हुन त अब अहिलेको जमाना आइक्यू फेरे पनि हुने अब क्वेशन सोधिराख्छ यस्तो त्यसकारण म यसो गरेँ सी कार्डको व्हील
भनेको रथको एउटा पाङ्ग्रा, रथको एउटा पाङ्ग्रा हो हैन। अब हाउसको यहाँ चाहिँ हेर्नुहोस् त, हाउसको डोर पनि हो, विन्डो पनि हो, रुफ पनि हो, तर हाउसको हामीले के लगाउनुपर्छ, रुम लगाउनुपर्छ। भने दुईटै तपाईँलाई दुईटै मिल्ने खालको अप्सन दिएको छु। हाउस आएन, रुम रुम मिलेर हाउस भन्छ, अथवा रुम एउटा चाहिँ हाउसको पार्ट हो, हुन त रुफ विन्डो डोर सबै हो, अल अफ दि एबोभ भने यो सबै मिल्न सक्थ्यो। काठको होइन भने हाउसको चाहिँ रुम लगाउनुपर्छ, लगाउनुपर्छ। मैले लगाउनु पर्ने भएको मात्रै थिएँ। अब अरू त सामान्यतया त जो यी दुईटा क्वेसन तपाईँहरूलाई धेरै महत्त्वपूर्ण र सोध्ने गरेको क्वेसन र धेरै म पनि अब के भन्दा हाउसको किन डोर नहुने, हाउसभित्र डोर हुँदैन र, हुन्छ त, हाउसभित्र विन्डो हुँदैन र, हुन्छ त, हुन्छ, तर तपाईँले हाउसभित्र रुम लगाउनु, रुम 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 त पार्ट हो भनेर। अब होल एन्ड पार्ट, डोर एउटा डोरलाई पार्ट भन्दा पनि एउटा चाहिँ पार्टभित्रको एउटा भाग दिन्छौँ। जस्तै ढोकाको, ढोका भनेको एउटा कोठाको एउटा पार्ट हो, कोठाको एउटा पार्ट हो, विन्डो पनि ढोका कोठाको एउटा पार्ट हो, रुफ भनेको एउटा भाग हो, पार्ट हो होइन, छाना हो भने एउटा पार्ट हो। तर हाउसको पार्ट, मेन पार्ट भनेको रुम हो, रुमभित्रका यी डोर र विन्डो पार्ट हुन् भन्ने हिसाबले हामीले हाउसको रुम लगाउनुपर्छ। धेरै सोधेको योबाट। अब हामीले यसो सोद्धाखेरि के हुन्छ भने हामी यो च्याप्टरै पढ्दैनौँ, सोद्धाखेरि मिलायो त्यो देख्ने बित्तिकै मिल्छ भने मैले त्यही सोध्थेँ कि पहिला, सोध्दा धेरै बिगार्ने यही क्वेसन थियो। घडी सोध्छ ए अङ्क नि हुन्छ नि त्यहाँ भन्नेतिर लाग्यो भने बिग्रिन्छ। ओके, ठिक छ, नेक्स्ट छ। अब अप्सन यस्तै सेम अप्सन नदिन सक्छ। तपाईँलाई मैले झुकाउने अप्सन दिएको है, तपाईँलाई झुकाउने खालको अप्सन दिएको, तर यही अप्सन दिन्छ र यही हुन्छ भन्ने होइन है। हामी डिस्कसन गरिरहेका छौँ। अब बटर मिल्क होइन, अमलेट वाट, एउटा क्वेसन है। एउटा क्वेसन यस्तो लेखेँ, पर्खाल इँटा होइन, त्यस्तै एउटा चाहिँ बनाऊ न, जे बनाए पनि भयो। तेल भनेको यहाँ खाने तेल भने अब यहाँ चाहिँ अप्सन हेर्दा थाहा भइहाल्छ। ल यी दुईवटा लेख्नुहोस् त, मैले अप्सन दिने यी दुईवटा। अब पहिला रिलेसन छुटाउनुहोस्, के छ रिलेसन, यसमा रिलेसन हेर्नुहोस् त, वाक्यबाट गरेर हेर्नुहोस्। बटर भनेको केबाट बन्छ, मिल्कबाट बन्छ होइन। बटर घी अब केबाट बन्छ त, मिल्कबाट बन्छ, दुधबाट बन्छ भनेको। अब बटर मिल्कबाट बन्दछ भने अमलेट केबाट बन्छ, अन्डाबाट बन्छ, एगबाट बन्छ हो। यसरी वाक्य प्रयोग गर्नुहोस् के, बटर मिल्कबाट बन्छ भने अमलेट केबाट बन्छ, एगबाट बन्छ। रिलेसन के रहेछ भन्दा यता प्रोडक्सन रहेछ, प्रोडक्सन कुनै वस्तुको, यो प्रोडक्सन हुनको लागि चाहिने र म्याटेरियल्स रहेछ, र म्याटेरियल्स रहेछ। रिलेसन यस्तो रहेछ। यता उत्पादन रहेछ, त्यो उत्पादन हुन चाहिने कच्चा पदार्थ, बटर बन्नलाई दुध चाहिन्छ, अमलेट बन्नलाई एग चाहिन्छ होइन, त्यही नै हो नि। ओके, अब यस्तो गर्दाखेरि अमलेटको के हुन्छ, आईको सोलुसनतिर जाँदा, आईको सल्युसनतिर जाउँ, अमलेट केबाट बन्छ भने नि एगबाट बन्छ, अमलेट एगबाट बन्छ। सेम अब त्यही त हो नि। सेकेन्डको हेर्नु न, सेकेन्ड बनाउनु न है, सेकेन्ड बनाउनुहोस्। पर्खाल इँटाबाट बन्छ, तेलबाट के भन्छ, तेल भनेको वाइल चाहिँ सिडबाट बन्छ, सिड भनेको बिउ अथवा गेडा होइन, त्योबाट बन्छ। अब के अप्सन दिन्छ तपाईँलाई होइन, जस्तो पर्खाल, अब यसको चाहिँ अप्सन चाहिँ अब के दिन्छ भन्ने कुरा हुन्छ। जस्तो पर्खाल इँटाबाट बन्छ भने तेल, अब त्यो जस्तो के भन्छ, तोरीको गेडा, सर्स्युको गेडा होइन, अब त्यस्तो सिडबाट बन्छ। सिड भनेको बिउ पनि, अब यसलाई बिउ अथवा गेडा जे भने पनि हुन्छ है, त्योबाट बन्छ, सिडबाट बन्छ अथवा
तेल चाहिँ तोरी अथवा मल होइन। यसै चाहिँ तपाईँले केबाट बन्छ भन्ने प्रोडक्सन कुन वस्तु केबाट बन्छ, र मेटेरियल्स त्यसमा बन्नको लागि चाहिने कच्चा पदार्थ के भन्ने हिसाबले है। ओके, यसै तपाईँलाई सोध्न सक्छ। अब ओके, यस्तो चाहिँ तपाईँलाई धेरै सोध्न सक्छ होइन। अरू पनि एक्जाम्पलहरू दिन सकिन्छ। अहिले म 2टा एक्जाम्पल हेर्छु। धेरै साथीहरूले बिया भन्नुभएको छ, मस्टार्ड मात्रै ओइल बन्छ र? तेल मस्टार्डबाट मात्रै बन्दैन क्या, तोरीबाट मात्रै बन्दैन। हाम्रो कमन हिसाबमा हामी तोरी सर्स्यौँ विभिन्न कुरा छ, बन्ने कुराहरू तोरी मात्रै बन्छ र? यसलाई तोरी भन्न मिल्दैन। हामी यसलाई चाहिँ सिड नै भनौँ अथवा बिउ भनौँ, गेडा भनौँ होइन। अब के भन्नुभएको छ साथीहरूले अरू होइन, जे अप्सन दिन्छ त्यही हो है। ल रुल कति पुग्यो? 5 6 जति रुलले के गर्नु पर्दैन, मैले त कर्मश लेख्दै गएँ है त। ओके, यो कर्मश लेख्दै गएँ, रुलको कुराकानी भएन। अब हामीलाई अर्को के सोध्न सक्छ भन्दाखेरि अर्को रिलेसन हेरौँ। यस्तो खालको है त, अप्टिक्स लाइट है। मैले निशा दिएँ अप्टिक्स लाइट ओरोलोजी वाट। ओके, ऑप्शन ए सॉइल, ऑप्शन बी फॉरेस्ट, ऑप्शन सी माउंटेन्स, ऑप्शन डी वाटर। यो चाहिँ प्रायः इङ्ग्लिसमा सोध्ने गरेको छ, यस्तो खालको रिलेसन है। ओके, यस्तो खालको होइन। ओके, काइनेमेटिक्स, मोसन, यो चाहिँ मोसन होइन। हेमाटोलोजी, तपाईँलाई यस्तै क्वेसन सोध्नु ल। हेमाटोलोजी वाट, हार्ट, लिभर, ब्लड होइन, बोन। ल गर्नुहोस् त, यस्तो क्वेसन सोधिन सक्छ। कार्डियोलोजी, हार्ट, कार्डियोलोजी हार्ट होइन। गाह्रो भयो कि एउटा सजिलो पनि दिन्छु त, बायोलोजी वाट। एनिमल, प्लान्ट, बैक्टेरिया, living things। ल गरौँ त 3वटा। हिमाली बस्याल सर यो भयो, अब अर्को पाठमा जाउँ। यस्तो नातिनुहोस् है साथीहरू, तपाईँलाई त्यस्तो लाग्छ भने मैले फेरि माइन्ड नगर्नु होला। त्यस्तो लाग्छ भने मैले धेरै पटक भन्ने गरेको छु। तपाईँलाई जुन टपिक सजिलो लाग्छ त्यसमा लिभ भइदिन सक्नुहुन्छ, अरूलाई चाहिँ डिस्टर्ब नगरिदिनु होला है। ओके, मेरो चाहिँ एकदम अनुरोध हो यो। यसलाई सरले यस्तो भन्यो भनेर नरिसाउनु होला, यथार्थ कुरा। पढ्ने विषयमा यसो गरौँ उसो गरौँ भन्दा पनि हामी एउटा सिस्टमेटिकल्ली हामीले क्लासमा फी लिइसकेपछि सबै टपिकलाई पढाउँछौँ है। यो सजिलो छ भनेर छोडिदिने, यो गाह्रो छ भनेर पढाउने गर्दैनौँ, सबै टपिकहरू पढाउँछौँ। ओके, तपाईँले फी दिनु भएको छ, त्यस कारणले नरिसाउनु होला। ओके,
अब अप्टिक्सको लाइट भयो भने ओरोलोजीको के? अब तपाईँको रिलेसन के हो भन्ने कुरा। अब यसको रिलेसन्स के हुन्छ भन्दाखेरि यसमा साइन्स र त्यो साइन्स सम्बन्धी अध्ययन गर्ने विधा चाहिँ अप्टिक्सले लाइटको सम्बन्धी अध्ययन गर्छ है। लाइट भनेको अप्टिक्स है। ओरोलोजीले के को गर्छ? माउन्टेन्सको गर्छ। हिल्स अथवा हिल्स दियो भने हिल्स लगाउने। काइनेमेटिक्स भनेको मोसनसँग अथवा मोसनसँग चालसँग सम्बन्धित छ भने हेमाटोलोजी केसँग सम्बन्धित छ? हार्ट मुटुसँग होइन, लिभरसँग नि होइन, ब्लडसँग सम्बन्धित छ है। कार्डियोलोजीले हार्ट मुटुको अध्ययन गर्छ भने बायोलोजीले के गर्छ? एनिमल मात्रै होइन, प्लान्ट मात्रै पनि होइन, ब्याक्टेरिया मात्रै होइन, यी तीनटैको अध्ययन गर्छ। यी सबै भनेको लिभिङ थिङ्सको अध्ययन गर्छ। अब साथीहरूले यसमा चाहिँ एनिमल लिभिङ बायोलोजी लेखेपछि एनिमल लगाउने। बायोलोजीमा दुईटा कुरा हुन्छ है, दुईवटा चाहिँ साइन्स हुन्छ है। ओके, अब बायोलोजीमा एनिमल्स पनि हुन्छ, प्लान्ट्स पनि हुन्छ, त्यस कारणले यसको चाहिँ लिभिङ थिङ्सको अध्ययन गर्ने। रुल 6 यो पनि जान्नुहोस् है। हामीले यसरी पनि हेर्न रिलेसन बनाउन जान्नु। लिभिङ थिङ्स हुन्छ भन्ने कुरा जान्नु है। ओके, अब हामी अर्को जाउँ। कहिलेकाहीँ पेसा र उत्पादन बीच एउटा मात्रै यसको एक्जाम्पल हेर्दा हुन्छ। कति रुल कति बुझ्यो? पेसा र है, जस्तो यसलाई एउटा नेपालीमा हेरौँ, एउटा इङ्ग्लिसमा हेरौँ है त। यो सही हुन्छ कविको कविता, कविको कविता हुन्छ होइन। किसानको भाट एउटा है। ओके, अब ठिक छ। दोस्रो हेरौँ। एडिटर न्युजपेपर एडिटरको न्युजपेपर हुन्छ भने कार्पेन्टरको के हुन्छ हैन? कार्पेन्टरले के काम गर्छ भन्नु खोजेको है यहाँ। ओके, कार्पेन्टर फास्ट गर्नुस् त। ओके, पिसा पासा भन्नुभयो, खेती भन्नुभयो, लिभिङ थिङ्स भन्नुभयो। ओके, लिभिङ थिङ्स अहिले भयो। ओके, किसान फिल्ड कार्पेन्टरको फर्निचर, किसान फिल्डमा काम गर्छ भन्ने है। यसलाई हेर्नुहोस्। अब यसको अप्सन किसानमा के दिन सक्छ भन्दाखेरि तपाईँले भने जस्तै फिल्ड अप्सन दिन सक्छ, फिल्ड जग्गा अथवा खेती गर्ने ठाउँ दिन सक्छ। अब कविको कविता निकाल्छ भने कविको कविता आउँछ भने किसानको बाली क्रप हुन्छ, बाली उत्पादन हुन्छ, उत्पादनसँग सम्बन्धित छ, अथवा खाद्य उत्पादन अथवा केही उत्पादनसँग सम्बन्धित छ, बाली उत्पादन। किसानले बाली उत्पादन गर्ने, कविले कविता लेखे जस्तै बनाए जस्तै किसानले बाली बनाउने हो, खेत बनाउने होइन, खेत बनाउने होइन, बाली बनाउने हो। यसमा हामी झुकिन सक्छौँ है। अहिले देख्दा सिम्पल जस्तो लाग्छ। मैले चल्दा मैले सुरुमा धेरै बिगार्ने मैले यही थियो। अफिसरको एक्जाम दिने बेलामा यो त के हो र भन्ने खालको थियो, तर बिगार्ने खालि यस्तै बिगार्ने है। अझ नर्मल्ली हिसाब किताब त जानिन्छ, यस्तै बिक्री गर्ने। यो पनि होला जस्तो लाग्छ, लास्टमा यो पनि होला जस्तो लाग्छ। एडिटरको न्युजपेपर, कार्पेन्टर। एडिटरले न्युजपेपरको काम गर्छ, सम्पादन काम गर्छ। कार्पेन्टरले के सम्बन्धी काम गर्छ? एडिटरले सम्पादकले के गर्छ? न्युजपेपर बनाउन काम गर्छ भने कार्पेन्टरले फर्निचर बनाउन काम गर्छ। त्यो चाहिँ फर्निचर है, साथीहरूले लेखिसक्नु भएको छ। फर्निचर यसको हेरौँ, यो के उत्पादन हुन्छ भन्ने कुरा पनि हामीले तपाईँले त्यसरी विचार गर्नु। कविले कविता बनाउँछ, लेख्छ भने किसानले बाली उत्पादन गर्छ भन्ने हिसाबले जानु पर्यो है। यो पनि हाम्रो एउटा रिलेसन हुन सक्छ। यो चाहिँ ओके। अब अर्को हामीलाई देश र राष्ट्रिय खेल बिचमा पनि सबै देशका राष्ट्रिय खेल जाने साध्यै छैन है। प्रत्येक देशका राष्ट्रिय खेल हुन्छ, तर तपाईँले सोध्ने गरेको खालि एउटै खालका देश हो। नेपाल, भारत, जापान, रुस, अमेरिका, भुटान, चीन, बेलायत, इन्डोनेसिया, अस्ट्रेलिया होइन। ओके, यस्तै त सोध्ने गरेको छ। अब प्रायः जसो स्पेनको सोध्ने गरेको छ, कहिलेकाहीँ बुल फाइटिङ त्यो चाहिँ सोध्ने गरेको छ। भारतको सोध्छ, जापानको सोध्छ, रुसको सोध्छ, चीनको सोध्छ, बेलायतको सोध्छ। यस्तै देशहरूको, इन्डोनेसियाको सोध्न सक्छ। यी देशहरूको सोधिरहेको छ है। ओके, यो देश र देशको चाहिँ राष्ट्रिय खेल पनि सोध्न सक्छ हामीले देख्दा। अब त्यही हुन्छ भने
हामीले चाहिँ यसलाई सही लाग्छ हेर्नुहोस् है, कस्तो सही लाग्छ नि, जापान इज टु जापान सिङ्गल इस्ट है। ओके, अब जापानको खेल त हामीलाई थाहा छ नि, थाहा छैन भने नि के हुन्छ, यहाँ जुडो दिन्छ क्या, ए यो जापानको खेलमा दिएछ, जापानको खेलमा दिएछ। अनि यहाँनिर दिन्छ इन्डोनेसिया, इन्डोनेसिया। अब यो त अब जिकेमा पढेर पनि भइहाल्छ भन्छौँ, हामी त जिकेमा पढ्ने गरेका छैनौँ, जिके पढेर सिकिहाल्छ नि इन्डोनेसिया। ल भन्नुहोस् त इन्डोनेसियाको के हो, तपाईँले कतै नहेरिकन भन्नुहोस् त। ओके, त्यस्तै आन्सर गरौँ होइन। भारतको अब भारतको हकी भने जस्तै भुटानको के, हाम्रा छिमेकी देशको ल जानुहोस् त। ल लेख्नुहोस् इन्डोनेसियाको के, ल ओके, बल्ल सञ्जीव महतोले ब्याडमिन्टन भन्नुभयो, ब्याडमिन्टन हो त। हो, अब हामीलाई सबै देशको चाहिँ जान्न सम्भावना पनि छैन र तपाईँलाई अहिलेसम्म सोधेका खालका चाहिँ कस्ता कस्ता छन् भन्ने चाहिँ हुन्छ नि, त्यस्तो चाहिँ तपाईँलाई नोटा चाहिँ हामी पठाइदिन्छौँ, एकचोटि पढ्नु चाहिँ होला है। ओके, अब यसको चाहिँ सबै त हामीले पढाउने त्यो सम्भावना छैन, सबै सोध्नु भने मलाई पनि थाहा हुँदैन, तर मुख्य मुख्य देशहरूको इन्डोनेसियाको ब्याडमिन्टन भन्नुभयो, ठिक छ त, होइन भन्ने होइन, ब्याडमिन्टन नै हो। भुटानको धनुषबाण हो, धनुषबाण। ल धनुषबाण आचार्य जे भने त्यो इङ्ग्लिसमा नेपालीमा जे भने पनि ओके। ल अगाडि बढौँ है त, नेक्स्ट प्याटर्न जाउँ। यसमा तपाईँलाई केही समस्या छैन है, यसमा चाहिँ समस्या छैन। अब तपाईँलाई कहिले काहीँ यस्तो पनि सोध्न सक्छ अर्को, रुलेट समूह बुझाउने, समूह बुझाउने पनि हामीलाई यो नेपालीको चाहिँ समूह बुझाउने धेरै सोधिरहेको छ है। रुल 9 चाहिँ समूह बुझाउन सोधिरहेको हुन्छ। जस्तै विद्वानको सल्लाह, विद्वानको भेला बस्यो भने त्यसलाई सल्लाह भन्नुपर्छ है। मित्रको बस्यो भने के, मित्रको बस्यो भने के, मित्रको भेलालाई के भन्ने गरिन्छ, यस्तो चाहिँ सोध्न सक्छ। भेला अथवा समूह, भेला अथवा समूह पनि भन्न सक्नुहुन्छ है। धुवाको मुस्लो, धुवाको मुस्लो, धुवाको मुस्लो निस्किन्छ नि त, धुवाको मुस्लो। मुलाको भात, यस्तो खालको सोध्न सक्छ, यो रिलेसन हैन। अङ्गुरको धुप्पो, कमिलाको भात, यी दुईटा मिलाउनुहुन्छ, यो मिलाउनु। मिलाउनु ल। मित्रको भेला है, ताती सी बथान, मित्रको भेला भन्नु ओके। ल ठिक छ, मित्रको भेला होइन मण्डली हुन्छ। विद्वानको भेलालाई सभा भनिन्छ, मित्रकोलाई मण्डली भन्छ, मण्डली भन्छ। धुवाको मुस्लो भने उही मुलाको ड्याङ भन्छ नि, ड्याङ भन्छ। अङ्गुरको झुप्पा भन्छ नि, कमिलाको ताती भन्छ। ओके, यो हामी बाँकी रहेको पठाइहाल्छौँ तपाईँलाई, के छ है, के छन् यो त तपाईँले। ओके ल, अब तपाईँहरूलाई मैले विभिन्न कुराहरू दिएँ, यस्ता किसिमका रिलेसनहरू आउने गर्छन् है, यस्ता किसिमका रिलेसनहरू आउने गर्छन्। ओके, अब तपाईँलाई मैले 10वटा क्वेसन प्र्याक्टिस दिन्छु, विथिन मैले लेख्दै तपाईँले सकिसक्नुपर्छ है। ओके, त्यसपछि हामी तपाईँहरूलाई क्लासिफिकेसनतिर लैजान्छौँ। ओके,
मैले तपाईलाई पहिला सुरुमा के गर्छु भन्दाखेरि अहिलेसम्म सोधेका दुईटा क्वेशन प्र्याक्टिस गरौँ। तपाईले कतिको मिलाउनु रहेछ है। ल यो खरिदारमा सोधेको क्वेशन हो। टाइपिस्ट भनेको टाइपराइटर, लेखक वा किताब कागज हैन, स्क्रिप्ट हैन, कलम। ओके, अर्को एउटा खरिदारमा यस्तै खालको क्वेशन हैन। तपाईले यसरी भाषामा पनि दिन सक्छ। युद्धको विनाश हुन्छ भने शान्तिको के हुन्छ? यो दुईटा गरौँ अनि त्यसपछि हामी अर्को वर्गीकरण दिएर जान्छौँ है। के हुन्छ ल? प्रगति हैन, उन्नति, विकास, समृद्धि हैन। क्वेशन त अनि लाग्दा उस्तै लाग्छ। उस्तै लाग्छ। वाक्यमा प्रयोग गरेनौ भने उस्तै लाग्छ। वाक्यमा प्रयोग। अब यो चाहिँ साथीले उस्तै लाग्यो। अब मिलाउन गाह्रो छ। ल सबैले फरक एन्सर दिनु। यसको किन फरक आयो एन्सर? ल हामीलाई सजिलो जस्तो लागेको थियो, तर उल्टो एन्सर आयो। टपिक यस्तै हो। अब हामीलाई मिलाउने यस्तो के हो र है? टु क्वेशन बुझिन नि भन्नुभएको छ। शान्ति डी। ल हेर्नुहोस्, अब पहिला सुरु हेर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस्। अब तपाईलाई म फेरि एकचोटि आइडिया दिन्छु है। मैले आइडिया फेरि भनेको थिएँ। अब तपाईले एकपटक के बुझ्नु छ भने अरु केही नगर्नुस्, वाक्यमा प्रयोग गरिसकिन्छ। टाइपिस्टले टाइपराइटरको सहायताले लेख्छ। टाइपिस्ट भनेको एउटा कर्मचारी अथवा टाइप गर्ने मान्छेलाई टाइपिस्ट भन्छ। टाइपिस्टले के प्रयोग गर्छ? टाइपराइटरको प्रयोगले लेख्छ भने लेखकले के को प्रयोगले लेख्छ? किताबको प्रयोगले लेख्छ कि कागजको प्रयोगले लेख्छ कि स्क्रिप्ट कि कलम? कलमको प्रयोग लेख्छ नि। किन किताब भनिरहनु भएको छ, कागज भनिरहनु भएको छ? होइन नि। टाइपिस्टले टाइपराइटरको त्यति सजिलो छ क्या हो। यसरी वाक्यमा प्रयोग गर्नुहोस्। टाइपिस्टले टाइपराइटरको सहयोगले लेख्छ भने लेखकले कलमको सहयोगले लेख्छ। कलमको सहयोगले लेख्छ है। युद्धले विनाश ल्याउँछ। युद्धले विनाश ल्याउँछ। युद्धको अर्थ शान्ति हो। युद्ध भन्छ यहाँ। युद्ध हो। युद्धको विनाश। युद्धले विनाश ल्याउँछ है। युद्धको उल्टो शान्ति हो। विनाशको उल्टो के हो? प्रगति, उन्नति, विकास हो नि। युद्धको उल्टो शान्ति हो भने युद्धको उल्टो हैन, यो उल्टो चाहिँ शान्ति हो भने हामीलाई के सोधेको छ हेर्नु त? युद्धको उल्टो शान्ति हो भने विनाशको उल्टो सोधेको हो नि। त्यसरी वाक्यमा प्रयोग गर्नुस् न। विनाशको उल्टो के हो? विकास हो। विनाशपछिको विकास। विनाशको प्रगति, उन्नति पनि विकासको एउटा रूप हो, तर विकास फरक हो। समृद्धि फरक हो। समृद्धि हुँदैमा विकास नहुन सक्छ। प्रगति, उन्नति हुँदैमा विकास नहुन सक्छ। विकास अलि ब्रोड हो, वृद्धि होइन, विकास हो। त्यसकारण विनाशपछिको विकास हुन्छ। अधिकांशले मिलाउनु भएन। 90% बिगार्नु हो। यसै तपाईले के गर्नुस्? यसै तपाईले अब यसमा चाहिँ तपाईले जानेछु पढाछु भन्दा पनि यसको ठिक युद्धको शान्ति दिएछ नि विनाशको के हो त उल्टो भनेर भन्ने हो क्या।
विनाशको विकास हो। कुन बिग्रियो सर दुईको भन्नुहोस्, बिग्रिन्छ। यो भनेको अलि अब तपाईँले सिरियसली यो म्याटरलाई पनि सिरियसली हेर्नु होला। यो एउटा क्वेसन तपाईँले यसलाई समृद्धिमा लगाइदिनु भने तपाईँ फेल हुनुभयो। यस्तो पनि पढे क्या भन्ने साथीहरूले यो के हेर्नुहोस् विचार गर्नुहोस् है। यस्तो पनि पढ्ने कसरी के पढ्ने अनि त्यस्तै पढ्ने हो। कारोबार त सबैले पढ्नुपर्छ भनेर पढाएको छौँ, यही बिगार्छौँ अनि हेर्दा सहिलो छ होइन। ठिक छ, तपाईँले कुरो बुझिहाल्नुभयो भने मैले भने अहिले अब शिक्षक सेवा बिगार्नु भयो नि त केही छैन, के अरे लाइसेन्समा बिगार्नु भयो त भने त 25 मिलाएर पास भइन्छ, केही छैन। अब त्यो आयोगमा गएर बिग्रियो भने त सिद्धिहाल्छ। ओके है, ठिक छ। अब म तपाईँलाई क्लासिफिकेसनको बारेमा कुराकानी गर्छु है। क्लासिफिकेसनको बारेमा कुराकानी गर्छु। यस्तो खालको क्वेसनहरू आउन सक्छ है तपाईँलाई भनेर मैले। ओके, अब यस्तो थुप्रै खालका क्वेसनहरू छन्। तपाईँलाई हामी 100 भन्दा बढी यस्ता चाहिँ तपाईँ झुकिन सक्नेलाई मैले डिस्क्राइब गरेर 100 जति अथवा 150 कति हुन्छ डिस्क्राइब गरेर मैले है के गर्छु पठाइदिन्छु है। ल ठिक छ। ओके, क्लासिफिकेसनको बारेमा कुराकानी गरौँ। क्लासिफिकेसन दुईटै कुराकानी गर्छु। क्लासिफिकेसनमा क्लासिफिकेसन अथवा वर्गीकरणमा भर्बल क्लासिफिकेसन पनि हुन सक्छ, यसमा भर्बलवाला पनि हुन सक्छ, न्युमेरिकल पनि हुन सक्छ, न्युमेरिकल क्लासिफिकेसन पनि हुन सक्छ, नम्बर क्लासिफिकेसन पनि हुन सक्छ अथवा वर्ड क्लासिफिकेसन पनि हुन सक्छ। यो वर्डमा दिएको क्लासिफिकेसन, यो नम्बरमा दिएको क्लासिफिकेसन दुवै हामी सँगसँगै जान सक्छौँ। यसमा क्लासिफिकेसनमा दुवै सँगसँगै गयो भने पनि हुन्छ। अथवा तपाईँलाई मैले यस्ता भन्दै जान्छु, यसलाई चाहिँ क्लासिफिकेसन हेर्दै जान्छु है। ल पहिला नम्बरबाट जाउँ, नम्बर अलिक गाह्रो जस्तो लाग्छ है। अब नम्बरमा विभिन्न किसिमका नम्बरको तपाईँ क्लासिफिकेसन दिन सक्छ नम्बरमा है। अब केही एक्जाम्पल म तपाईँलाई यहाँ पहिला एक्जाम्पल दिँदै जान्छु, तपाईँ प्र्याक्टिस गर्दै जानुहोस् अनि म तपाईँलाई यतापट्टि जस्टिफाई गरिदिन्छु है। त यतापट्टि क्वेसन लेख्छु है। ओके, क्लासिफिकेसनले कस्तो क्वेसन सोध्छ भने माथि कस्तो क्वेसन खोज्छ, केलाई कुनलाई हो क्लासिफिकेसन भन्ने पनि त जान्न पर्यो नि त। वर्गीकरण भनेको अरूभन्दा है यस किसिमको प्रश्नमा 4वटा है, हाम्रो नेपालमा चाहिँ 4वटा सोध्ने गर्छ। बहुवैकल्पिक उत्तरहरू दिन्छ होइन। जसमध्ये एक उत्तर अरूभन्दा फरक हुन्छ। अरूभन्दा फरक हुन्छ है। ओके, हेरौँ एक्जाम्पल छ, अरूभन्दा फरक हुन्छ। अब एक्जाम्पल हेरौँ यसरी। तल अब के यसमा चाहिँ माथि दियो, तल दिएका मध्ये कुन अङ्क, यहाँ अक्षर दुईटै एकचोटि भएको भएर मैले अङ्क र अक्षर दुईटै लेखेँ है। अक्षर अरूभन्दा फरक छ, भिन्न छ, फरक छ होइन, भिन्न छ अथवा कुन चाहिँ मिल्दैन, त्यस्तो खालको क्वेसन हुन्छ है। एक यसमा एबिसिडी भन्ने अप्सन हुन्छ। 18, 24, 31, 40। एक सय 109, 116, 127 गर्दै जान्छु है। मैले तपाईँलाई त्यो जस्टिफाई गर्दै जान्छु, यो धेरै लाग्दैन, त्यस कारण मैले स्वयं लेखेँ। उतापट्टि तपाईँलाई म लेखिदिइहाल्छु है।
3 5 7 9 गर्दै जानुहोस् 3 5 7 9 हैन यस्तो पनि तपाईलाई हुन सक्छ हैन सोध्न सक्छ 1 3 3 2 8 4 3 6 2 4 4 5 5 मेरो अङ्कको मात्रै अहिले अङ्कको मात्रै लेख ठिक हुँदो रहेछ अङ्कको मात्रै कुराकानी गरौँ हैन ओके 4 5 6 3 4 5 7 8 9 6 8 7 ऐसा लेखे हाल्छ है ओके और 40 60 72 यदि 6 वटा गरौँ यसको रुल पनि म बताइहाल्छु यो रुलमै आधारित छन् म एकउन्टा रुलका एकउन्टा कुराकानी गरिरहेको छु है एकउन्टा रुलका एकउन्टा कुराकानी गरिरहेको छु अब यो सबै म तपाईलाई गर्दै जानुस् म जस्टिफाई गरिहाल्छु सबैको एन्सर दिइहाल्छु सबैको एन्सर पाइहाल्नुहुन्छ सुरु गरौँ ओके गरौँ न एकछिन सबै भ्याउँ अनि त्यसरी है ल अब सबैले भ्याउनु आएको छैन एकछिन कपी कलम बन्द गर्नुहोस् एकछिन कपी यता लेख्नुहोस् अनि अहिले एकछिनमा लेख्नु म यहाँ रुल बताउँछु कपी कलम यता लेख्दै गर्दै नबुझ्न सक्छु है एकछिन हेरौँ ओके अब मैले सिम्पल टु कम्प्लेक्स छन् हैन केही छैन त्यस्तोमा 18 24 31 40 यो देख्ने बित्तिकै चिनिन्छ अल आर इभन नम्बर्स हैन एक्सेप्ट यो 35 सबै इभन नम्बर छन् सबै चाहिँ जोड संख्या छन् यो 31 चाहिँ बिजोड संख्या छ है अब अहिले यति लेख्ने 31 बाहेक रुल यही हो तपाईले अब जोड संख्या र बिजोड संख्या भनेर लेख्यो भने 31 बाहेक सबै जोड संख्या एकतीस बाहेक सबै जोड संख्या छ सक्यो है एकछिन साइलेन्ट हुनु त्यहाँ कमेन्ट नगर्नु यता हेर्नुहोस् 31 बाहेक सबै जोड संख्या छैन अब यहाँ हेर्नुहोस् 101 109 127 सबै जोड बिजोड संख्या यो 116 116 बाहेक सबै बिजोड संख्या तीन 5 7 9 हेर्दा सबै बिजोड छन् अब यहाँ बिजोड भनेको 3 5 र 7 यी रुट संख्या हुन् यी चाहिँ कसैले भाग जाँदैन है कसैले भाग जाँदैन यसमा है ओके यसमा सम्झिनुस् 3 5 र 7 यो चाहिँ कसैले भाग जाँदैन यसलाई रुट संख्या भनिन्छ 9 भनेको त 3 3 9 यो त संयुक्त संख्या हो नि रुट संख्या र संयुक्त संख्याका आधारमा पनि के हुँदो रहेछ त वर्गीकरण अब सधैँ जोड संख्या मात्रै बिजोड संख्या मात्रै यहाँ जोड बिजोड खोजेर साध्य छैन नि त हुँदैन नि त बिजोड भयो 3 5 7
ऋण संख्या हुन्, 9 मात्रै के हो संयुक्त संख्या हो। भनेको संयुक्त संख्या भनेको आफू र एक बाहेक अर्कोले मात्रै भाग जाने, आफू र एक बाहेक अरूले पनि भाग जाने संख्यालाई के भनिन्छ? संयुक्त संख्या भनिन्छ। 9 लाई भाग जान्छ, 15 लाई 5 दिए 15 जान्छ, तर 17 लाई जान्छ जाँदैन नि। 21 लाई जान्छ 7 दिए 21, 23 लाई जान्छ 23 लाई जाँदैन। यस्ता भाग नजाने चाहिँ ऋण संख्या भए, भाग जाने चाहिँ संयुक्त संख्या भए। 9 बाहेक सबै ऋण संख्या, 9 मात्रै संयुक्त संख्या हो भनेको, 9 बाहेक सबै ऋण संख्या भनेको। एक 3 3 200 300 400 सबै त्यही फरक छ। 33 84 62 55 यो 1 2 3 4 सबै मिलेछ। यो चाहिँ अरु अब केही छैन। अब अगाडि पछाडि के भने अगाडि पछाडि जोड्दा यो जोड्दा 1 3 1 मा 3 जोडे 4 आउँछ, यो मिलेन। 1 मा 3 गुणन गर्दा 3 आउँछ, मिल्यो। 1 त्यहाँ 3 अरु पनि मिल्न पर्छ नि। 1 त्यहाँ 3 2 चौको 8 3 दुना 6 4 5 बिग्रियो त यो 4 5 20 हुन पर्ने 5 आएछ। यो फर्स्ट एन्ड लास्ट गुणन गरेर चाहिँ विचार राखेछ, तर यो मिलेन। 1 त्यहाँ 3 2 चौको 8 3 दुना 6 4 5 20 हुन पर्ने मिल्यो। पहिलो र अन्तिम अङ्क गुणन गर्दा गुणन गर्दा बीचको अङ्क, यसमा जोडमा पनि आउँछ है बीचको अङ्क। धेरै चाहिँ यो जोड्नेर गुणन गर्ने आइरा आउँछ। यो धेरै अलि धेरै सोध्ने क्वेशन यो हो। गुणन गर्ने अथवा 1 मा 3 जोडे 4 दिन्छ, 2 मा 4 जोडे यहाँ 6 दिन्छ, 3 मा 2 जोडे 5 दिन्छ, 4 मा 5 जोडे 9 गुठामा 8 दिन सक्छ है। यस्तो दिन सक्छ। गुणनद्वारा पनि दिन सक्छ, पहिलो र अन्तिम अङ्क गुणन गरेको दिन सक्छ, वा पहिलो अङ्क र दोस्रो लास्ट अङ्क जोडेको अथवा पहिलो र दोस्रो जोडेर लास्टको दिन पनि सक्छ। अस्तिको लाइसेन्समा सोधेको क्वेशन दुईटा गुणन गरेर आउने खालको थियो हैन। त्यो सिरिजमा त्यस्तो खालको पढे जस्तै हाम्रो यसमा पनि यस्तो खालको गर्नुपर्छ। अलि सिरियसली पढ्नु पर्यो। 1 त्यहाँ 3 अहिले एक्जाममा अहिले हामीले यति भन्दा त मैले भन्दा त तपाईलाई केही जस्तो लागेको छैन। हे के र चाहिँ गुणन गरेर राख्ने एक्जाममा देशी के हो यो तपाईले पढे जानु भएको छ नि, तपाईँ विचार गरिहाल्नुहुन्छ क्या। 2 चौका 8 3 दुना 6 भनिहाल्नुहुन्छ। 3 मा 2 जोडे 5 आएछ है भनेर भनिहाल्नुहुन्छ है। अब के यसरी भन्न सक्नुहुन्छ नि त। अब तर यसमा नै कुन मिलेन? डी 455 मिल्दैन। क्लियर छ? यहाँसम्म त क्लियर छ? यो 5 मात्रै छ। अब यो कन्सिक्युटिभ नम्बर्स भन्छ क्या, लगातार आउने नम्बर। 4 5 6 3 4 5 7 8 9 6 7 8 होइन 6 8 लगातार डी मा लगातार नआएको, लगातार नआएको, डी मा लगातार आएको छैन नि। कन्सिक्युटिभ नम्बर सन्धिको रहेछ हेर्नुहोस्। कहिलेकाहीँ यो 2 4 छ यस्तो इभेन नम्बरको अर्डर नम्बरको पनि कन्सिक्युटिभ नम्बर्स दिन सक्छ। यो पनि यो प्याटर्न हो, एउटा प्याटर्न है। अर्को प्याटर्न हेरौँ। 48 60 72 81 48 60 72 81। यो 48 4 8 4 12 6 मिलेन, 7 2 8 यो मिलेन। यो जोड संख्या यो जोड संख्या यो जोड संख्या यो बिजोड संख्या त्यो पनि मिल्न सक्छ है। एउटा लजिक त्यो पनि भयो। अर्को हेरौँ। 12 चौको 48 12 5 60 12 6 72 12 7 84 यो त मिलेन, जता पनि मिलेन। 12 को गुणासँग सम्बन्धित, जोड बिजोडसँग सम्बन्धित भने पनि केही बिग्रेन। अब 12 गुणा चाहिँ 12 होइन, अर्को दिएको भए अर्को कुनै दिएको भए होइन हुन सक्थ्यो। 9 को स्क्वायर भन्ने त भएन यहाँको। 9 को स्क्वायर अरु स्क्वायर छैन भन्नुभयो। अब अरु स्क्वायर छैन भने चाहिँ तपाईले 9 को स्क्वायर त्यसरी लगाउन मिल्दैन। तीनवटा एउटै खालको नेचरको दिनु पर्यो। एउटा मात्रै यो एउटा मात्रै स्क्वायर अरु स्क्वायर नभएको भएर मिलेन के। तीनवटा एउटै हुनुपर्छ। मैले लेखेको छु नि, जसमा चाहिँ एक उत्तर अरु भन्दा फरक हुन्छ। एउटा उत्तर अरु भन्दा फरक हुन्छ हैन। यो मात्रै फरक अरु फरक हैन। यी तीनटा एउटै सेम खालका हुन्छ नि, यो फरक हुन्छ भनेको है। एउटा अङ्क मात्रै फरक हुन्छ, एउटा लेटर मात्रै फरक हुन्छ।
4 नम्बर फेरि भन्दिने 4 नम्बर म लेखिदिन्छु ल यो माथि मेटेर 4 नम्बर लेखिदिन्छु ल 4 नम्बरलाई फेरि भन्दिनु 1 3 3 भनेको के यो र यो गुणन गर्नुस् त 1 यहाँ 3 यो आयो न आयो यो हेर्नुस् 2 8 4 यो र यो गुणन गर्नुस् त 2 चौको 8 यो आएन आयो यसमा 3 6 2 यो दुईटा 3 दुना 6 आयो आयो यो 4 5 5 4 5 20 हुन पनि आयो यो आएन है यो मिल्यो 4 5 20 हुन पनि आयो त्यही हो कुरो अब यता केही छैन तपाईले त्यसै सम्झिँदा पनि हुन्छ है अब हेरौँ है त अरू केही प्याटर्नहरु कतिसम्म गरेको थियौँ 6 सम्म अरू पनि केही एक्जाम्पल हेरौँ है अरू पनि मैले एउटा अर्को गएको छैन है ओके नम्बरतिर जाउँ नम्बरतिर जाउँ 1 2 8 6 4 1 5 4 4 4 5 2 यो गर्नु एउटा हैन यो एउटा चाहिँ प्र्याक्टिस गर्नुस् एउटा प्र्याक्टिस गर्नुस् है 2 3 5 7 2 9 8 8 2 1 0 9 5 1 इधर गरौँ त इधर गरौँ 30 30 1 मिनट है ठीक छ ओके है ल अब 7B 8D ओके ठीक छ 8D all 8 10 ल अब हेरौँ त यो हेरौँ है 1 2 8 6 4 1 1 8 पनि मिलेन 1 मा 2 जोडेर 8 पनि मिलेन है त्यसो मिलेन भने 1 मा 2 जोडे 3 3 मा 8 जोडे 11 1 + 2 + 8 = 11 आयो है 6 4 10 1 11 यो पनि मिल्यो 6 4 10 1 11 5 4 9 4 13 यो त मिलेन त यो है 5 4 9 4 13 यो मिल्यो 5 4 9 4 + 5 + 9 = 2 = 11 यो मिलेन अब सबै जोड्दा 11 आयो यो जोड्दा 13 आयो है
कुरो बुझ्नुभयो नि? यी सबै अङ्क जोड्दा 11 आयो, यो जोड्दा 13 आयो। ठिक छ, ओके। अब हेर्नु त, यसमा 2 मा 3 जोडे 5 हुन्छ, 7 मा 2 जोडे 9 हुन्छ, 8 मा 2 जोडे 10 हुन्छ, 9 मा 5 जोडे 14 हुन्छ। यो मिलेन। ल, अब तपाईले चाहिँ भोलि हामीले भोलि के गर्छौँ भन्दा हामी आज यो चाहिँ केही दिन चाहिँ 1-1 घण्टाको दरले पढ्दैछौँ। आइक्यू क्लास 1-1 घण्टाको दरले पढ्दा पनि भइहाल्छ हैन। त्यसपछि तपाईको जीके का साथीहरुको जीके सुरु हुन्छ। यो 1-2टा च्याप्टर अझै 1-2टा च्याप्टर पढेपछि जीके सुरु हुन्छ। यता शिक्षाका साथीहरुले है शिक्षा सुरु हुन्छ है, शिक्षाको खण्ड सुरु हुन्छ। ओके, आर्को फेरि भन्दिने यी दुईटा जोड, यो 2 मा 3 जोड्दा यता 5 आयो, यो आयो। 2 मा 3 जोड्दा 5 आयो, यो अङ्क आयो। 7 मा 2 जोड्दा 9 आयो, 8 मा 2 जोड्दा 10 आयो, 9 मा 5 जोड्दा 14 आउनु पनि 13 आयो। यो मिलेन। हामीले तीनवटा कुराहरू हेर्यौं, तीनवटा टपिकहरू हेर्यौं है। हिजो आजमा तीनवटा टपिकहरू हेरेका छौं। हिजो हामी कोडिङ डिकोडिङ हेर्यौं। कोही छुटेका साथीहरू हुनुहुन्छ भने पनि हामी भिडियो पठाउँछौँ, पछि रिभिजन त भइहाल्छ है। हामीले एनालोजी पढ्यौं, एनालोजी यो क्लासिफिकेसनको न्युमेरिकल वाला पढ्यौं है। यो तीनवटा भोलि हामी क्लासिफिकेसनको बाँकी छ थोरै, र त्यसपछि सेरिजतिर जान्छौँ। सेरिज चाहिँ जीके आइक्यूको पढेका साथीहरूले पढिसक्नु भएको छ, त्यही पनि रिभिजन हुन्छ है। ओके, खरदार सुब्बा अधिकृतको चाहिँ भइहाल्छ त्यो सरको साथको प्लिज शान्ति जानेर शान्तिले। ओके, ल 1 मा 2 जोड्दा 3, 3 मा 8 जोड्दा 11, 1 2 3, 3 मा 8 जोड्दा 11 है। मेरो नेट गएर थाहा भएन भन्नुभएको छ। ठिक छ, मैले त 6, 7, 8 मा म्याथ पढाएको हो नि हैन। 6, 7, 8 मा म्याथ पनि पढाएको हो शान्तिलाई त। त्यही भएर म्याथ त गाली गर्न पर्यो नि त, म्याथ त राम्रै सिकाएको थिएँ भन्ने। 4 6 4 10 11 है, 11 5 4 9 4 13, सबैमा 11 11 आयो, यसमा 13 आयो। यो मिलेन के। यो सबै अङ्कहरु लेटर्सहरु एड गर्दाखेरि यसमा 13 आयो, अरुमा 11 आयो है। हजुर, ल ठीक छ। अब हामी भोलि क्लासिफिकेसन सिरिज गर्छौं र अहिलेसम्म तपाईहरुलाई शिक्षक सेवा हैन, त्यसपछि खरदार सुब्बा अधिकृतमा आएका यी सबैका मेरा क्वेशनहरु तयार पारेको छु मैले। तपाईलाई प्र्याक्टिसको लागि पठाउँछौं र त्यसलाई एक्चुअली प्र्याक्टिस गर्छौं, कुनै डिस्कसन गर्छौं, अनि हामी फेरि तपाईलाई इन्सर्ट मिसिङ नम्बर तिर जान्छौं, मिसिङ नम्बरका इन्सर्ट तिर जान्छौं र लगायतका कुराहरुका बारेमा कुराकानी गर्छौं है। भोलि हाम्रो टपिक हुन्छ क्लासिफिकेसनको भर्बल वाला है। कहिले पठाउँछु? सकियो, सक्नु पर्यो, यो त रेडी छ। तपाईलाई नपढाइकिन पहिल्यै क्वेशन पठाइदिएर के गर्ने? पहिला त ट्रिक त सिकाउनु पर्यो नि, प्र्याक्टिस त त्यसपछि गराइहाल्छौँ नि। तपाईलाई पठाउँछौँ त्यो दिन, अनि बेलुका हामी डिस्कसन पनि गर्छौँ। अब भोलिसम्म हामी पढ्छौँ यो टपिकसम्म, र भोलि बेलुकासम्म तपाईलाई म त्यो पठाइदिन्छु, र पर्सि तपाईलाई यति 3टा कुरामा है डिस्कसन गरौँला। क्लासिफिकेसन र सिरिजको भोलि हामी सिकाउँछौँ। सिरिजमा पनि नम्बर सिरिज पनि पढ्छौँ, अल्फाबेटिक्स त्यो चाहिँ भर्बल सिरिज पनि पढ्छौँ। क्लासिफिकेसनमा नम्बरका अरु पनि छन्, अरु ट्रिक पनि आइहाल्छ है। ओके, ल अहिले एकैचोटि भर्खरै भर्ना भिडियो आउँछ त, भिडियो अहिले दिँदैनौँ हामी, अलि पछि दिन्छौँ। रेगुलर क्लास हुँदैन भिडियो दिएर पठाइदियो भने, ए भिडियो ल्याउनु सर भन्ने मात्रै हुन्छ। पहिला यहाँ लाइभ क्लास पढ्नु न, भिडियो त कहाँ लाइभ क्लास हो, सोध्न पाउनुहुन्छ छैन नि। ल, थ्याङ्क यू भेरी मच। आजलाई यति गरौँ है। हाम्रो 1 घण्टा क्लास हुन्छ यो यति दिन चाहिँ आइक्यू पढिन्छ। आइक्यू पढिन्छ हुन्छ। अब त्यो किन